क्याफुल्ला टसदले नमस्कार सम्पूर्ण मेरो जिन्दालाई यो भिडियो चाहिँ म छम्ब्रो निक्लेपछि हाल्छु जबकि म एक महिना तिन दिन तिन घन्टा तिन सेकेन्ड खत्तम भएर म निक्लिन्छ त्यतिखेर म यो भिडियो अपलोड गर्नेछ तपाईँले हेरिदिनु होला अनि यो भिडियो चाहिँ म दिनमा अलिअलि समय पाउँदाखेरि बनाउँथ्यो त बनाएर अब हाल्दैछु अनि यसमा चाहिँ मेरो बङ्गलादेखिको जर्नी जो मेरो साथीभाइहरू मेरो जिन्दाले जो मलाई फेयरवेल अलविदा अनि बिदा दिएको क्लिपहरू हालिरहेको छु अनि साथमा जो आउँदाखेरि रास्तामा आउँदाखेरि मेरो वेलविसरहरू मेरो जिन्दाहरूले जो मलाई फाइनेन्सियल हेल्प अनि मलाई विस गरेकोहरू हालेको छ अनि धेरै धेरै धन्यवाद छ सम्पूर्ण टाउनको मेरो जिन्दाले जो मलाई यति राम्रोसँग हेरिरहेछ मेरो लागिलाई मेरो छमखम बनाइदियो प्लस मलाई हर सुविधा दिइरहेको छ जस्तो कि मलाई म टाउनमा भए पनि आफ्नोपन महसुस भइरहेछ आफ्नोपन जस्तो लागिरहेछ म लागेको छैन कि म कोही अर्को डिस्ट्रिक्टमा छ त्यो भएर यो छम्ममा मैले कसो गरी बिताए कसो बिताउँदैछु त्यो भिडियो त्यो क्लिपहरू यसमा हाल्दैछु त्यसको अलिकति भिडियो बनाएर हालिरहेको छु अरू जति पनि मलाई मद्दतहरू गरिरहेछ हेल्प गरिरहेछ त्यसलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू यो भिडियो लास्ट तक हेरिदिनु होला है नमस्कार बहुत खुसीको दिन छ हाम्रो ग्रुपमा साथी यत्रो मानेको जानेको एउटा झाँक्री एउटा मम्रो यहाँ धेरै लेखी हाम्रो बहुत राम्रो किसिमको छ कि ऊ हाम्रो साथी हो नत्र उसलाई हेर्नुको लागि उसलाई मान्छेले फोन गर्छ हजुर तपाईँ कहाँ हुनुहुन्छ हाम्रो यहाँ नानी बिमार छ यो पूजा गर्नुहुन्छ उनीहरूको त रिलेटिभ होइन नि त हाम्रो त साथमा खाने साथमा बस्ने साथमा फुर्ती गर्ने एउटा साथी हो त त्यो हिसाबले सोच्यो भने हामी बहुत लक्की छ कि हाम्रो एउटा ग्रुपको एउटा साथी यत्रो पपुलर छ यत्रो यत्रो शक्तिशाली छ शुभकामना छ साथी अब उहाँ एउटा गुरुजी पनि हो हाम्रो सोसाइटीको होइन अब हाम्रो भाषामा भन्नु भने गेन्ला हुन्छ राम्रो एउटा तपस्या लिइसकेर चाहिँ उहाँले धेरै ज्ञान गुण हासिल गरेर चाहिँ सोसाइटीमा सर्भ गरेको एउटा गुणको हुनुहुन्छ हाम्रो त उहाँ छम्बस जाँदैछ मेरो साथी पनि हो एकदम बेस्ट फ्रेन्ड पनि हो अनि उहाँलाई हाम्रो सबै टिमको तर्फबाट शुभकामना दिँदै उहाँको छम मेडिटेसन कार्यक्रम सकेर चाहिँ आउनुको लागि शुभकामना हाम्रो सबै कुराबाट हामी बेस्ट अफ लक हाम्रो हिन्दू सनातनको हाम्रो जति पनि मेम्बर छ हिन्दू सनातनको मेम्बरहरूतिरबाट हामी बेस्ट अफ लक दिन्छु उहाँले साथीलाई अच्छा जाके आना है एकदम सब शक्ति प्राप्ति करके आना है सबको हम अच्छा हो और हम लोग बिल्कुल चिंता नहीं कर रहे हम लोग जब आप वहाँ से निकलेगा तो हम लोग सब हम अपने अपने से जरूर करेंगे वही एक बेस्ट विशेष आपके लिए यो मेरो सालो परिवारको तर्फदेखि तपाईँलाई अब यो छाममा जाँदै हुनुहुन्छ तपाईँ यसको लागि हाम्रो परिवारको तर्फदेखि एउटा माया र रेस्पेक्ट गरेर तपाईँलाई एउटा सानो टेम्पी हामीले यहाँ मेरो घरमा आज तपाईँ पूजा पनि गर्नु आउनुभयो राम्रोसित पूजा पनि गरिदिनु भयो अनि तपाईँलाई के अरे फल खानुको लागि तपाईँ बहुत राम्रो होस् शक्ति राम्रो गरोस् सबैलाई राम्रो पूजा उजा गरोस् राम्ररी सेफ जर्नी तपाईँको लङ टुरको अनि ल ल धेरै धेरै धन्यवाद राम्रो गरी तपाईँ तपस्यामा बसेर आउनुहोस् फेरि हामीलाई काम लाग्ने मान्छे हो तपाईँ
हाम्रो भाइ केहीले पनि एकदम केही नगरोस् हाम्रो भएर धेरै राम्रो यो चाहिँ हजुरलाई नयाँ यसो है ज्ञान प्राप्त गर्नुस् तपाईँले एकदम ध्यान गरेर तपाईँ सकेर हामी सबैको लागि तपाईँले सोच्नु भएको छ भने हामी पनि तपाईँको पछि गर्नुहुन्छ हामीबाट जो हुन्छ हामी सेवा गर्दैछौँ छोड्नु मन त लागेको छैन मलाई थाहा छ तिमीहरूको दिलमा बोन छम भनेको कोही आराम होइन बहुत कष्ट छ कति कष्ट पार गरेर हिँडिरहेको छ मलाई थाहा छ अनि म आज तपाईँहरूलाई देखाउन चाहन्छु कि बोन छमको खाना कस्तो हुन्छ एक महिनासम्म अब म यस्तै खाएर बसिरहेको छु आज मेरो 11वाँ दिन भयो 11 दिनको बादमा चाहिँ मैले एउटा सानो यो भिडियो बनाइरहेको छु त यो फलफ्रुट हो अनि यो पानी हुन्छ गरम पानी यो फलफ्रुट जति पनि जो पनि मेरो भाइहरूले ल्याइदिएको मेरो आफन्तले ल्याइदिएको उनीहरूलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँहरूको नाममा मैले यो पूजा गरिरहेको छु अरू पूजा गर्दैछु त हालत भनेपछि अब बोनपो छमझप गर्छ बहुतै तकलिफ छ हेर्नुहोस् अब कस्तो खानु पऱ्यो यो हो आइफोन पानी प्रयोग परेको छ यति साह्रो जुगाहरू छ किराहरू साँप मात्र आएको छैन यहाँ अरू हरेक किरा आइसक्यो साँप त सायद यहाँमा ठन्डा ल्याएको नआएको अनि जुगा त के भन्नु जुगा त बाहिर निक्लेकै मतलब जुगा पुरा एक्सनमा बसिरहेको हुन्छ कि कहिले आएर क्याच गरौँ जुगाले खाएर पुरा रातै भइरहेको छ खुट्टामा कति खायो यस्तै हो छम छम भनेको आराम हुँदैन अनि बहुत कष्ट छ एक त सम्सन घाट राति भयो कि टाटा टुटुक सासक सुसुक गर्न थालिहाल्छ सुतेको जस्तो पनि देख्छ अहिले एक एक बार ओइ गर्छ कहिले कोही आएको जस्तो सरक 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 केटाकेटी बात गरी हिँडेको जस्तो साउन्ड आउँछ कष्ट छ कष्ट छ तर पहिलादेखि चलेको परम्परा हो पहिलादेखि चलिआएको परम्परा आखे मेमे पुर्खादेखि नै चलिरहेको गर्नुपर्छ ज
जति नै बम्बहरु छ हाम्रो यहाँ वेस्ट कमिंग तवान त्यस्तो छम चाहिँ एकदम बस्छ छम बसेपछि आफूलाई बहुत ठूलो एउटा ज्ञान पनि पाउँछ बहुत ठूलो एउटा हिम्मत पनि पाउँछ किनकि आजको डेटमा चिन्ताको लागि मान्छेहरुको लागि हामी एउटा ताबिज छौ हामी एउटा हिम्मत हो हामीले हिम्मत हार्यो भने भोलि उनीहरूले कसरी विश्वास गर्ने विश्वास हुँदैन हामी नै भूत प्रेत आत्माहरूसँग डरायो भने भोलि उनीहरूले हामीलाई कसरी विश्वास गर्ने कि हाम्रो माथि एउटा विश्वास छ तब उनीहरू छ भूम्बहरू छ त हामीलाई भूत प्रेतबाट भगाउँछ भूत प्रेतबाट बचाउँछ भनेर जो हामीलाई एउटा उम्मिद गरिरहेछ त्यो उम्मिद बरकरार राख्नुको लागिलाई चाहिँ हामीले छम बस्नु पर्छ यो दुर्सा छम भन्छ हाम्रो दुर्सा भन्छ है दुर्सा चाहिँ हाम्रो अब तामाङ भाषामा भनेको च्यानघडीलाई दुर्सा भन्छ त च्यानघडी भन्छ जस्तो अब हिन्दीमा शमशान घाट नेपालीमा च्यानघडी त्यस्तो गरेर बस्नु बहुत जरुरी छ कष्ट छ बस्नुको लागि शमशान घाटमा छम बस्यो भन्छ न कोही भेट्नु पाउँछ कसले हेर्नु पाउँछ एक्लै बात कोसँग गरौँ के गरौँ कहीँ साथीभाइहरू यस्तो एप्पलहरू जो फलफुलहरू पुऱ्याउन आउँदाखेरि सुन्छ बहुत खुस लाग्छ म यति खुस हुन्छ कि मतलब मेरो भगवान् आएर जस्तो हुन्छ यो चाहिँ हाम्रो मामा कान्छा मामा यो चाहिँ हाम्रो एमबी दाजु चाहिँ आउनु पाइएन हजुर हामी आउँदैछु हजुर हजुर आऊ खुर्प हाम्रो एमबी मेरो सबै एकछिन आयो हजुर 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 हिजो बाबुल भाइहरू आयो भनेर सुने मैले आज चाहिँ हामी पनि एकछिन यसो यहाँ सवारी हुँदैछु कन्टिन्यू त समय पाउँदैन आजको मौसम धेरै राम्रो छ मेरो साथी पनि आएको थियो धने अनि उसलाई पनि लिएर आएको थिएँ मैले यसो उसले पनि यसो केही सामान छोडिदिन्छु भनेर आएको थियो लिएर लागि अब जाँदैछ मेरो जबसम्म यो उहाँको छाम कम्प्लिट हुँदैन हाम्रो दाजुभाइहरूले यसरी नै मिलेर आएर उहाँलाई फलफ्रुट नै दिने हो अब अरू त केही होइन यसरी नै अप टु डेट टाइम टु टाइम आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ उनीहरूले छाएर त उनीहरू छाएर त आज म पनि जिन्दा छ यहाँ उनीहरू छैन भने फेरि म पनि कहाँ जिन्दा हुन्छ त धेरै धेरै थ्याङ्क यू जति पनि मलाई यो फलफ्रुटहरू पुऱ्याइरहेको छ बस मलाई आएर एउटा फिजिकल हेल्प गरिरहेछ यहाँ च्यानघडीमा आउने पुऱ्याउने भाइहरूलाई दिलबाट धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ म जब तक मर्दैन तब तक तपाईँहरूलाई याद गर्नेछु एकदम दिलबाट दिलको भित्र पनि अर्को दिल छ भने त्यहाँबाट पनि याद गर्नेछु ओके कन्टिन्यू म खान्छु जो बिहा मजा छ हेर्नु कस्तो तपाईँ मेरो पूजा गर्ने थानहरू यहाँ चाहिँ सङ्घर छ डेली अनि यो चाहिँ मेरो पूजा गर्ने थान हो यो गुरुमालाहरू मेरो घन्टीमालाहरू अनि यहाँ थान अनि मेरो यो ढ्याङ्ग्रोहरू अनि यो चाहिँ हाम्रो गुरुम्बुजीको थङ्गा गुरुम्बुजीको पनि पूजा गर्छु म अनि यसको तल चाहिँ यो ढुङ्गाहरू चाहिँ मान्छे दबाईको च्यान रहेछ यो च्यानको माथि बस्छ म यो च्यानको माथि बसेर पूजा गर्छ यो चाहिँ च्यान हो यो हो मेरो देउता थान हेर्नु सक्छ तपाईँहरूले बुढियाले बसेको छ सुप्पाहरू पनि बिछाइदिएको छ
उसको बाद मेरो पुरा एक महिना तिन दिन तिन घन्टा तिन सेकेन्डको छाम खतम भएर हामीले सिक्किम गऱ्यो लामा हामीले अनि सिक्किम गरेपछि चाहिँ अब हामी यहाँबाट निक्लिनेछौँ आरामले त त्यहाँबाट सबैजना आएर मलाई रिसिभ गऱ्यो त्यहाँबाट हामी होली वाटर गयो होली वाटर गएपछि त्यहाँ गएर पुरा कोराउरा गरेर मेरो छाम सबै सक्सेस होस् भनेर उहाँलाई दुवा मागेर त्यहाँबाट चाहिँ लास्टमा ढोक ढाक गरेर ओके बाई बाई बहुत बहुत धन्यवाद थ्याङ्क यू तपाईँहरूले मेरो भिडियो हेर्नुको लागिलाई।